विक्रम सम्म 2009 सालमा ऐतिहासिक रूपमा नेपालले न्यायालय ऐन जारी गरेको दिनको सम्झनामा हरेक वर्ष वैशाख 26 गते कानून दिवस मनाउने गरिन्छ। दिवस मनाइरहँदा संवैधानिक सर्वोच्चता र विधिको शासन कायम हुनुपर्नेमा आवाज उठ्दै आएको छ। नागरिकका हक अधिकार तथा स्वतन्त्रताको संरक्षण गर्न न्यायपालिकाले थप जिम्मेवारी बोधका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने आवश्यकतालाई आजको दिनमा सबैतिरबाट जोड दिने गरिन्छ। हुन त नेपालको संवैधानिक तथा न्यायिक स्वतन्त्रतामा बेला बेलामा प्रश्न खडा हुँदै आइरहेको छ। खास गरी न्यायपालिकाहरूमा न्यायाधीश नियुक्तिमा राजनैतिक भागभण्डा भएको विषयले न्यायिक स्वतन्त्रतामाथि प्रश्न उठ्ने गरेको हो। यसले गर्दा पछिल्लो समय न्यायालयप्रति आम नागरिकको विश्वास घट्दै गइरहेको देखिन्छ। न्यायपालिकामाथिको विश्वास बढाउन यस्ता कुराहरूलाई चिर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुहुन्छ सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमल सिन्हा। पीडितले न्याय पाएका छन् कि छैनन् भनेर यस र नो भन्न सकिँदैन। कैयौँ पीडितहरूले न्याय पाएका छन् र कैयौँ पीडितहरूले न्याय नपाएर छटपटाइरहेका छन्। त्यसकारण यो दुइटै कुराहरू छ, दुइटैको हामी बिचमा छौँ। अब हामीले गर्नुपर्ने कुरा के हो त भन्दा, न्याय नपाएर छटपटाइरहेका पीडितहरूलाई न्याय दिनुपर्छ। जो जसले पाएको छैन, जो जसले पाएको छ, त्यो पाएकोमा मात्र सन्तुष्ट भएर बस्न मिल्ने स्थिति छैन। प्रजातान्त्रिक अभ्यासमा राज्य चलाउने मुख्य तिनवटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्। न्यायपालिकाको मुख्य कार्य न्याय प्रदान गर्नु र विधिको शासन स्थापना गर्नु हो। सर्वोच्च अदालतमा अहिले पनि हजारौँ मुद्दाको चाङ हुन्छ। सर्वोच्चबाट महिनामा करिब 1500 मुद्दा फैसला हुन्छ। फैसला भएपछि त्यसको कार्यान्वयनको पाटो भने फितलो देखिन्छ। विशेष गरी सार्वजनिक मुद्दाहरू सर्वोच्चबाट फैसला भए पनि राजनैतिक प्रभावको कारण कार्यान्वयनमा आएको देखिँदैन। 20 वर्ष अब 50 वर्षसम्म मुद्दा लडिरहनु पर्ने, एउटै व्यक्तिले ताक धाइरहनु पर्ने त्यो खालको परिस्थिति अब छ हुन्छ जस्तो मलाई लाग्दैन। सतीले सरापेको देश भन्दै अन्यायलाई व्याख्या गर्ने र नेपालमा यस्तै त हो नि भन्ने चलन नेपालमा बढ्दो छ। यो निराशाको अभिव्यक्ति हो। न्यायमा सर्वसाधारणको सहज पहुँच नहुनु, न्याय महँगो हुँदै जानु, न्याय प्रक्रिया झन्झटिलो हुनु र न्यायालयबाट भएको फैसला कार्यान्वयन प्रभावकारी नहुनु र न्यायालयबाट भएको फैसला कार्यान्वयन प्रभावकारी नभइदिनुले सर्वसाधारण न्यायको ढोकासम्म जान अझै हच्कचिन्छन्। कानुनको आफू अनुकूल व्याख्या हुनुले नेपालको कानुन दैवली जानुन र कानुनका नौसिङ भन्ने जस्ता उखान टुक्काहरू अझै निरर्थक बन्न सकेको छैन। नारामा चर्को रूपमा सुनिने विधिको शासनको प्रत्याभूति आम सर्वसाधारणले कहिले महसुस गर्न पाउलान्? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ पुष्पा पोखरेल, काठमाडौँ।